एउटा घटनाको बारेमा रणबहादुर शाहको पालामा एकजना मान्छेलाई एउटा भारदारलाई तिन दिनसम्म उधोमुन्डो लगाएर झुन्ड्याए, ऊ मरेन, अनि टौदहमा घाँटीमा ढुङ्गो लागेर डुबाए। अब यो भर्खर सुनेको किस्सा, दुई तिन दिनसम्म कुट्दाखेरि नमरे हुनाले पत्रकारलाई हामीले जिउँदै गाडिदिउँ भने जस्तै हो। लोकतन्त्र नै छैन नि, लोकतन्त्र यहाँ कहाँ छ? आडम्बर, जे पनि भइरहेको छ लोकतन्त्रको नाम छ भनौँ, त्यो आवरणमा छ। लोकतन्त्र छैन, लोकतन्त्र, प्रजातन्त्र, डेमोक्रेसी भन्ने चिज छैन नि यहाँ। अब सक्नेले तानासाही लादेको छ भन्नु, त त्यो टोलबोर त तिन टुक्रामा फुक्लिन्छ, तिन टुक्रामा फुकालेर बोरामा हालेर लिएर जाँदै थिएँ, आमा झ्वाट्टै भेट हुनु के हो बाबु भन्नु, मैले भने बन्दुक सफा गर्न आएको, बन्दुक चोर्न लाग्यो त भन्नु भयो नि। सार्थक छलफलको नयाँ संस्कार टफ टॉक विथ दिलभूषण पाठक। आदरणीय दर्शकबिन्द नमस्ते। साप्ताहिक रूपमा न्यूज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, यहाँलाई थाहै छ टफ टकमा हामीले प्रायःजसो राजनीतिकै विषयमा कुरा गर्दै आएका छौँ। आजको अङ्कमा पनि हामी समाज र राजनीतिकै कुरा गर्दैछौँ, तर एक गैर राजनीतिक व्यक्तिको आँखाबाट। उहाँ हुनुहुन्छ साहित्यकार तथा विश्लेषक जगदीश घिमिरे। झन्डै आधा शताब्दी अघिदेखि साहित्यमा सक्रिय घिमिरेको सकस उपन्यास केही समय अघि मात्रै बजारमा आएको छ। उपन्यासमा राणा शासनदेखि अहिलेसम्म आइपुग्दा जनताले भोगेका पीडाहरूलाई उतारिएको छ सकसमा। राणाकालीन अवस्थामा सामाजिक, सांस्कृतिक, जातीय विभेद आदिको शिकार हुन पुगेका जनताको कथादेखि सुरु भएको उपन्यासमा ठूला ठूला राजनीतिक परिवर्तन, जनताले गरेका सङ्घर्ष, 10 वर्षीय सशस्त्र द्वन्द्व तथा नेतृत्व तहबाट भएका विकृति विसङ्गतिलाई मार्मिक ढङ्गले उठाइएको छ। विक्रम सम्बत 2002 साल चैत 28 गते जन्मनुभएका जगदीश घिमिरे नेपालका चर्चित साहित्यकार हुनुहुन्छ। अन्तर्मनको यात्रा नामक संस्मरणात्मक ग्रन्थका लागि उहाँलाई 2064 सालको मदन पुरस्कार र उत्तम शान्ति पुरस्कार प्रदान गरिएको थियो। उहाँ उपन्यास, कथा, कविता, नाटक जस्ता साहित्यका विभिन्न विधामा कलम चलाउँदै आउनुभएको छ। चेतना भया उहाँको चर्चित अखबारी स्तम्भ हो। विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा रहेर काम गर्नुभएका घिमिरे तामाकोशी सेवा समिति नामक संस्था मार्फत समाजसेवामा पनि सक्रिय हुनुहुन्छ। वरिष्ठ इतिहासकार ज्ञानमणि नेपालले घिमिरेको सकस उपन्यासलाई देशको सङ्कट र राजनीतिक संक्रमणको सकसको रूपमा चित्रण गर्नुभएको छ। साहित्यकार नारायण ढकाल भने घिमिरेलाई वर्तमान समयको मूर्धन्य प्रजापतिको रूपमा व्याख्या गर्नुहुन्छ। त्यसै गरी अर्का साहित्यकार नयनराज पाण्डेले सकसलाई दशकै उत्कृष्ट उपन्यास भनेका छन्। आउनुहोस् स्वागत गरौँ आजका हाम्रा अतिथि जगदीश घिमिरेलाई। जगदीशजी कार्यक्रममा स्वागत छ। धन्यवाद। कस्तो छ दाइ अहिले स्वास्थ्य? आरामै हुनुहुन्छ? ठिकै धेरै ठिक होइन, धेरै बेठिक पनि छैन, तर स्वास्थ्यको हिसाबले पनि तपाईँले आफूलाई अलिक बढी ध्यान दिनुपर्छ तुलनात्मक हिसाबमा। चेष्टा हुन्छ, छ पनि गर्नैपर्छ, गरिरहेछु। अवस्था चाहिँ ठ्याक्कै के हो? मेरा धेरै दर्शकलाई थाहा नहुन पनि होइन, अवस्था चाहिँ नै रिल्याप्स भएको र ट्रिटमेन्ट भइराखेको अवस्था हो। त्यो ढाडमा जुन क्यान्सर देखियो, रिकर गरिरहने रोग हो यो, रिकर अहिले रिकर गरेको छ, फेरि बल्झेको छ, यसको उपचार हुन्छ। ढाडको रोग चाहिँ के थियो भन्दाखेरि त्यस कारणले गर्दा फ्र्याक्चर भएको थियो। त्यो फ्र्याक्चरको उपचार भएपछि ढाडले धेरै दुःख दिएको छैन, तर ढाडमा चाहिने ब्रेस बाँध्नुपर्छ र धेरै बसिरहन सकिँदैन। यो हाड दुख्ने र हाड कमजोर हुने यो रोगको एउटा कुरा हो। ए, पहिले ढाडमा क्यान्सर भयो, त्यो क्यान्सर भयो, क्यान्सर चाहिँ नि तपाईँको ब्लडको हो, त्यो ब्लडले गर्दाखेरि बोन म्यारो
डिस्टोर्ट भयो अनि त्यसपछि हड्डी कमजोर हुँदै गएपछि ढाडमा सानो फ्र्याक्चर देखियो अनि त्यो फ्र्याक्चर चाहिने छुट्टै भनौँ न हार्ड फ्र्याक्चर भयो अनि त्यो फ्र्याक्चरको उपचार भयो त्यो उपचार अहिले ठिकै छ तपाईँले बस्नलाई सजिलै छ यो कुर्सी अहिले ठिकै छ ढाडा रेस्ट लाग्नु पाएपछि ठिकै हुन्छ यसले गर्दा अलिकति हिन्डुलमा पनि अलिकति संयमता गाडी चढेर लामो राइड गर्न छोडेँ मैले हिँड्न सक्दिनँ घरबाट अस्पताल अस्पताल यस्तै बाहिर काठमाडौँ अलिअलि गरिन्छ त्यति हो अब जस्तो मन्थली जान्थेँ म मोटरमा त्यो बन्द भयो अब प्लेनमा चलाए बेलामा प्लेनमा जान्छु होइन भने जाइँदैन आउनुहोस् मलाई तपाईँको यो पछिल्लो पुस्तक सकसकै बारेमा अलिकति छलफल पनि गर्न मन लाग्यो यसैबाट सुरु गरौँ संक्षेपमा भन्दाखेरि यो कस्तो उपन्यास हो सकस यसलाई मैले आख्यान भनेको छु पूर्वीय परम्परामा आख्यान भनिन्थ्यो महाभारत आख्यान हो रामायण आख्यान हो पुराणहरू आख्यान हुन् जुन कथा हुन् पुराना कथा हुन् इतिहासका कुराहरू हुन् कल्पनाका कुराहरू हुन् ती कथाहरूलाई चाहिने कसैले भन्ने र कसैले सुन्ने परम्परामा ती चले अब पश्चिमी समाजले अब ती आख्यानहरू पूर्वमा सातौँ आठौँ शताब्दीदेखि आख्यानहरू लेखिन भनिन थाले पुराणहरू कति पुराना हुन् तिनको त साँधी नै भएन र काल्पनिक साहित्यिक आख्यानहरू पनि सातौँ आठौँ छैठौँ शताब्दीदेखि लेखिन थाले जबकि पश्चिमी परम्परामा उपन्यास सबभन्दा गतिलो पुरानो राम्रो भनिएको डन क्विजोट पनि भन्छन् क्विजोटे पनि भन्छन् त्यसको चाहिँ नि त्यो उपन्यास सर्भान्टेसको उपन्यास सेक्सपियरको समकालीन मान्छेको उपन्यास हो चार पाँच सय वर्षभन्दा बढ्ता भएको छैन तर उपन्यासले पिट्यो उपन्यासले जगत पिट्यो उपन्यास भन्न थाले भारतमा आयो होला नेपालमा भन्न थाले उपन्यास लेखिन थाल्यो उपन्यासको विषयवस्तु त समाज नै हो मैले चाहिँ नि यसमा इतिहास पुराण र समसामयिक कुराहरूको तपाईँको आफ्नो विचार लेखेको छु त्यो त आइहाल्छ लेखकको त कुनै न कुनै हिसाबले आउनु परिहाल्यो त मैले के देखेँ भने पृथ्वीनारायण शाहले नेपाल काठमाडौँ उपत्यकामा विजय गरेपछि अनि त्यसपछि एक किसिमको नयाँ नेपाल बन्यो र त्यो नयाँ नेपालदेखि अहिलेसम्म धेरै पटक नयाँ नेपालका नाराहरू भए नयाँ नेपाल भयो सात सालमा नयाँ नेपालको कुरा आयो त्यसपछि हरेक पटक अब जङ्गबहादुरले कु गर्दाखेरि पनि जङ्गबहादुरको पालामा नयाँ नेपाल भीमसेन थापाले पनि आफ्नो किसिमले नयाँ नेपाल बनाए ती जम्मैमा के देखेँ मैले भन्दाखेरि जनताले साह्रै ठुलो यन्त्रणा पीडा पाएका छन् र त्यो त संसारमा सामन्तकालीन अवस्थामा पाउँदथे पाएँ यहाँ धेरै नराम्रोसँग पनि पाएँ मान्छेहरूलाई बडा नराम्रा दण्डहरू दिइन्थ्यो राजाहरूले दिन्थे अब मान्छेलाई चाहिँ नि तपाईँलाई अब एउटा घटनाको बारेमा रणबहादुर शाहको पालामा एकजना मान्छेले एउटा भारदारलाई तिन दिनसम्म उँधो मुन्डो लगाएर झुन्ड्याए ऊ मरेन अनि टौदहमा घाँटीमा ढुङ्गो लागेर डुबाए अब यो भर्खर सुनेको किस्सा दुई तिन दिनसम्म कुट्दाखेरि नमरे हुनाले पत्रकारलाई हामीले जिउँदै गाडिदिउँ भने जस्तै हो अब यस्ता यस्ता कुराहरू त्यो बेलादेखि अहिलेसम्म भइरहेका छन् सकसको मेन थिम यही हो राणा शासनदेखि अहिले प्रचण्ड बाबुरामको शासनकालसम्म शाहकै पालादेखि प्रचण्ड बाबुरामको शासनकालसम्म जनताले भोगेको सकसै सकस सकस लेखेको छु मैले सकसै सकस लेखेको छु पृथ्वीनारायण शाहको पालामा पनि उनलाई जति जे भने पनि मान माने पनि एकजना एउटा भारदारको छाला तर्या थियो उनले भन्दाखेरि छाला तर्नु जस्तो दण्ड हो त्यो छाला तर्नु त सामान्य थियो छाला कति कति तरे तरे भने शाहकालदेखि अब राणाको पालामा अर्कै किसिमको टर्चर थियो अनि तपाईँको भीमसेन थापाहरूको पालामा माधव सिंह थापाको पालामा कस्तो टर्चर थियो भनेदेखि भारदारलाई काटे भारदारका सन्तान दुई वर्षका उमेरका पुरुषहरू समेत काटिए र ती भारदारका महिलाहरू नारीहरू पत्नी बुहारी छोरी ती चाहिँ नै दलितलाई बाँडियो लैजाऊ तिमीहरू घिसारेर लैजाऊ भनेर त्यो कथाहरू इतिहासले एक दुई लाइन मात्रै लेखेको छ त्यो लेख्दैन भारदारका महिलाहरू बाँडिए त्यो कथा मैले लेख्नको चेष्टा गरेको छु तपाईँले कुरा उठाइहाल्नुभयो मैले तपाईँको पुरानो उपन्यास साविधिको एक लाइन उद्धृत गर्छु रक्सी खान सिकेकाले मैले अर्काको रगत खान सकिनँ भनेर भन्नुभएको थियो अब यो केही दिन अगाडिदेखि समाचारहरू टन्ने आइरहेछन् दैलेखका पत्रकार देकेन्द्र थापालाई दुई दिनसम्म सुस्न पानी लगाइयो झुन्नाइयो पिटियो र नमरेपछि उसलाई जिउँदै गाडियो तपाईँले 32 सालमा नै कसरी लेख्नुभयो अब त्यो के छ भने त्यो पञ्चायती व्यवस्थाको चरम विरोधको किताब थियो त्यो बडा गाह्रोसँग छापियो बडा घुमाउरो तरिकाले छापियो होइन भने त्यो प्रतिबन्धित हुनुपर्ने किताब थियो
अब ती बेलाका शासकहरूले पनि रक्सी के भन्छ मान्छेको रगत खान्थे भन्ने मेरो भनाइ हो। त्यस कारणले म चाहिँ रक्सी खानपट्टि लागेँ। त्यस कारणले म चाहिँ नि बरु जडिया भएर निस्केँ, लेखक भएर निस्केँ। त्यो त लेखककै कथा हो, लेखक भएर निस्केँ। तर म चाहिँ नि त्यो तिमीहरूको मान्छेको रगत खाने साजिसमा, जालसाजीमा म लागिनँ भन्ने लेख्न खोजेको हुँ। कस्तो डरलाग्दो स्टेटमेन्ट रहेछ होइन। तपाईँले आफू रक्सी खान्छु भनेर भनिरहँदाखेरि एउटा शासकलाई त रगत खाएर बाँचिरहेछस् भनेर इङ्गित गर्नुभएको छ। मैले भनेको त्यही हो, करिब करिब सिन अहिले त्यही हो। खासै के परिवर्तन भएको छ त? सिन त रणबहादुर शाहको पालादेखिको अहिलेसम्म परिवर्तन भएको छैन। अनि सपना चाहिँ यावत बाँडिँदो रहेछ होइन। यो अलिक विचित्र लाग्यो नि, समाज र राजनीतिको सम्बन्ध कस्तो हुन्छ? होइन, समाज भनेको कुरा त चाहिँ राजनीतिबाट मुक्त छैन, राजनीतिबाट परिवेष्टित छ, राजनीतिबाट डोमिनेटेड छ। हामी जेसुकै भनौँ जसोसुकै भनौँ, अब चाहिँ राजनीति शासकहरूले जसरी शासन व्यवस्था चलाएका छन्, दिएका छन्, त्यो त्यसमा समाजमा ठुलो प्रभाव परेको हुन्छ। आज हेर्नुहोस्, यतिका मान्छे, यतिका बुद्धिजीवीहरू, बौद्धिक मान्छेहरू एउटा त्यस्तो पार्टीको समर्थनमा भनी लेखी बोली हिँडिराखेका छन् जसले जिउने मान्छेलाई गाड्छ, ढुङ्गाले गिजेर मान्छे मार्छ, अत्यन्त टर्चर गरेर मान्छे मारिरहेको छ, र त्यसलाई जस्टिफाई गर्नलाई प्रधानमन्त्री समेत लागेका छन् भने विचार गर्नुहोस् हाम्रो समाज कहाँ छ? राजनीतिबाट हामी कति डोमिनेटेड छौँ, के गर्न सकिरहेका छौँ? होला भोलि आन्दोलन होला वा नहोला वा के होला, विरोध होला, हुनु पनि पर्छ। अब मार्ने मान्छेले भन्छ मैले मारेको हुँ, म चाहिँ सजाय पाएर म प्रायश्चित गर्न चाहन्छु भनिरहेको छ, त्यो कुरा उठाउनु हुँदैन भनेर नेताहरूले भनिरहेछ। लोकतन्त्रको नाममा तपाईँले जुन इतिहासको कुरा गर्दै हुनुहुन्छ, त्योभन्दा बढी क्रूर हिंसक राजनीति भयो होइन यो समाज? लोकतन्त्र नै छैन नि, लोकतन्त्र यहाँ कहाँ छ? आडम्बर, जे पनि भइरहेको छ लोकतन्त्रको नाम छ भनौँ, त्यो आवरणमा चाहिँ लोकतन्त्र छैन। लोकतन्त्र, प्रजातन्त्र, डेमोक्रेसी भन्ने चिज छैन नि यहाँ। अब सक्नेले तानाशाही लादेको छ, सक्नेले जहिले जहाँ जुन अवस्थामा पनि तानाशाही नै प्रयोग गरेको छ, तानाशाह नै हुन खोजेको छ। अब त तपाईँको 200 वर्ष अगाडिको टर्चर आज पनि भइरहेको छ, 100 वर्ष अगाडिको टर्चर आज पनि भइरहेको छ। तपाईँले शहीदहरूलाई कसरी मारियो 97 सालमा तपाईँले यदि पढ्नुभएको छ भनेदेखि, पहिले खुट्टामा गोली हान, खुट्टामा एक गोली लाग्यो गङ्गालालको, त्यसपछि अर्को तिग्रामा फेरि हान, फेरि गोली लाग्यो, अनि बल्ल बल्ल ल मारतिर तागत छ भनेर गङ्गालाल कराएपछि, अनि त्यो पोडे जसले गोली हान्न बधिकलाई लगिएको थियो, अब त्यो चाहिँ रोयो, उसको आँखाबाट आँसु निस्क्यो, त्यो कहिले केटालाई हान्न नसकेर, अनि नरशमशेरले मारे। अब यो टर्चरहरू त सधैँ नै छ नि। त्यो बाहिरले तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो, अचानक मलाई दिमागमा आयो। तपाईँले यो सकस लेख्नुभयो नि, यो तानाशाहहरूले यस्ता पुस्तकहरू पढ्छन् कि पढ्दैनन्? तानाशाह खै पढ्छन् पढ्दैनन्? गएको भ्रुकुटी मण्डपको मेलामा नेपालका प्रतिष्ठित नेताहरू, राष्ट्रपति, प्रधानमन्त्री, नेताहरूले किने भन्ने न्युज त मैले पढेँ। हजारौँ हजारको पुस्तक किन्छन् होइन प्रधानमन्त्री नेताहरू, दसौँ हजार, बिसौँ हजारको किताब किनिए, यही किताब किनिएको न्युज पनि आयो। अब पढ्छन् कि पढ्दैनन्, कति पढ्छन्, कुन पढ्छन्, प्रायोरिटी प्राथमिकतामा कुन पढ्छ, त्यो भन्न सकिने कुरा। तर कहिले कहिले तपाईँले लेखेको अथवा उठाएका पात्रहरू अथवा त्यस्ता चरित्र भएका पात्रहरूले तपाईँले कुनै प्रतिक्रिया पठाउँछन्? मलाई छोयो। अब त्यो चेतना भया स्तम्भ लेखेको बेलामा बाबुरामजीहरू आउनु भएको थियो टोली, वार्ता टोलीमा, उहाँहरूले मलाई पनि बोलाएर भेट्नु भयो, अनि उहाँले सोध्नु भयो त्यो स्तम्भ लेख्ने चेतना भए लेख्ने तपाईँ नै होइन भन्नुभयो। अनि मैले हो, तपाईँले बन्दुक बोक्नु भयो, मैले पनि विषयको कलम बोकेँ भन्ने कुरा भएको थियो भने मेरो स्तम्भ उहाँहरूले पढ्नु भएको रहेछ वा पढ्नु हुँदो रहेछ भन्ने चाहिँ मलाई जानकारी भयो। तर अब किताबहरू पढ्नु चाहिँ पढ्नु न मलाई थाहा छैन। त्यो बन्दुक चाहिँ तपाईँले पनि कुनै समयमा बोक्नुभयो? बन्दुक एक त एकचोटि त केटाकेटीमा सल्यानमा सिक्नको लागि बोकियो, दोस्रो पटक बन्दुक बोक्नुपर्छ भन्ने मान्यतामा पुगेर बन्दुक बोकेर नै समाजलाई परिवर्तन गर्नुपर्छ भनेर 23-24 सालतिर हामीहरू बडा गहन निष्कर्षमा पुगेका थियौँ। बन्दुकै बोकेर मान्छे नै मारेर चाहिँ हिँडिएन, बन्दुक मेरो घरबाट चोर्नुपर्ने थियो, चोरहरूले राइजा बनाएको थियो, मैले त्यो चोर्न सकिनँ, त्यो बन्दुक चोर्न नसकेको कुरा मैले अन्तर्मनको यात्रामा लेखेको छु। होइन, तर मेरो दर्शकलाई बुझ्ने गरी भन्दाखेरि चाहिँ कुन परिस्थितिमा कसरी चोरियो त्यो बन्दुक? होइन, घरको बन्दुक थियो,
घरको बन्दुक अब हामीहरू आतङ्ककारी आन्दोलनमा लाग्ने, मनु ब्राजागी र म त्यसका नेता भयौँ, हामीले कम्युनिस्ट समाज भन्ने संस्था खडा गऱ्यौँ, विधान बनायौँ, अब यो चाहिँ बन्दुकले नै सत्ता परिवर्तन हुन्छ, हामीले चाहिँ क्रान्ति सुरु गर्नुपर्छ भनेर मान्छेहरू कन्भिन्स गर्दै हिँड्न थाल्यौँ. अब त्यो ढाका किसिमका मान्छेहरू थिए, मान्छे मार्नुपर्ने पनि थिए लिस्टमा पनि. अब उनीहरूले भने हामीलाई त राम्रो बन्दुक दियो, हामी मारिदिन्छौँ तिम्रोलाई, कसलाई मार्नुपर्छ भने म कहाँ राम्रो बेलायती 12 बोर बन्दुक थियो दुईनाले, त्यो चोर्ने निदो भएको थियो र परिस्थितिवश मैले घरबाट लिएर बेलुका बन्दुक त त्यो 12 बोर त 3 टुक्रामा फुक्लिन्छ, 3 टुक्रामा फुकालेर बोरामा हालेर लिएर जाँदै थिएँ, आमा झ्वाट्टै भेट्नु भयो. के हो बाबु भन्नुभयो, मैले भने बन्दुक सफा गर्न आँटे भने, बन्दुक चोर्न लाग त भन्नुभयो, सफा गर्न लाग भन्नु, ए ल सफा गर्नु, भोलि बिहान गर्नु, भोलि बिहान गर, अहिले किन राति किन गर्नु, हस् हस् भने त्यसरी त्यो भयो. अनि अनि हामी चाहिँ बिना बन्दुक नै सिन्धुलीतिर लागेका थियौँ र हामीहरूको बिचमा आपसमा चाहिँ नि मलाई ज्वरो आयो, म बिरामी भएँ, त्यसको सबै वर्णन मैले लेखाएको छु. अनि झोला बोकेका थियौँ कागजपत्र लिट्रेचरहरू, अब त्यो झोला चाहिँ नि बोक्न नसक्ने भयो, मलाई ज्वरो आयो भोलिपल्ट बिहान एक बास बसेपछि. अनि साथीहरूलाई बोक्दैन भन्दाखेरि साथीहरूले बोक्न मानेनन्, उनीहरूको आफ्नै झोला पनि थिए, अनि म त रित्तै नभएको त हिँड्न सक्दिनँ, अथवा मेरो धेरै झोला अब लुगा थियो, लुगा थियो भनेपछि अनि उनीहरूले मलाई फर्काइदिए. अनि म धेरै गहिरो त्यतिखेर चाइनिज रिभोल्युसन हाम्रो माओ त्से-दुङको क्रान्ति के भन्छ चलिरहेको थियो र त्यसले बडा नराम्रोसँग मान्छे मारिरहेको थियो. अनि मैले चाहिँ नि अब धेरै चिन्तन मननपछि मैले यो बाटो ठिक छैन भनेर म त्यो बाटोबाट पन्चिएको हो. त्यो 24-25 सालकै कुरा हो. यो अहिले कहिले काहीँ पछुतो त लाग्दैन मैले बन्दुक किन बिसाइन, पछुतो लाग्दैन, पछुतो लाग्दैन, र म त्यहाँ प्रवेश गरेकोमा पनि पछुतो लाग्दैन, किनभने त्यसले मलाई अध्ययन गर्न सिकायो, समाज चिनायो, देखायो, समाजमा चाहिँ नि भएका अन्यायहरूको विषयमा मलाई चिन्तन गर्न लगायो, त्यस कारणले त्यो प्रवेश पनि मलाई पछुतो लागेन र त्यसबाट निस्किएको पनि पछुतो लागेको छैन. तर बन्दुक चाहिँ बोक्नुपर्ने अवस्था थियो र छैन, किनभने अन्तत तपाईँले बन्दुक बिसाए पनि माओवादीले त बन्दुक उठाएन. बन्दुक उठाउने चेष्टा त त्यसपछि नै हो, यो उसमा झापा आन्दोलन पनि त्यसपछिको हो, झापालीहरूले पनि गर्न थाले तर त्यो पनि सफल भएन, माओवादीहरूले पनि बन्दुक बोके तर त्यो बन्दुक सफल भएन. परिवर्तन त ल्यायो, धेरै परिवर्तन ल्यायो, बिल्कुल. तर प्रश्न चाहिँ के छ भन्दाखेरि त्यो परिवर्तनले आज हामीलाई कहाँ पुर्याइराखेको छ त, सकारात्मक बाटोमा लगिरहेको छैन. तर बन्दुक उठाउनेसँग त एक किसिमको एउटा तर्क छ नि, हामीले गणतन्त्र ल्यायौँ, गाउँ गाउँमा अधिकारका कुराहरू उठे, संहिताको कुरासम्म पुग्यौँ हामी, होइन त्यो तर्क गफ त छ नि. त्यो तर्क उनीहरूले मात्रै गणतन्त्र ल्याएको पनि होइन, संहिता पनि उनीहरूले मात्र ल्याए, बन्दुकले मात्र ल्याएको होइन, बन्दुकले सहयोग गर्यो, बन्दुकले सङ्गीनले पछाडिबाट नघोचेको भएदेखि सम्भवतः त्यो 10-5 लाखको जुलुस काठमाडौँमा आउने थिएन होला. त्यो नारा फेरि यसो छ नि, त्यसको रियाक्सन नभएको मूर्खताहरू पनि त छैन त, ती मूर्खताहरू नभइदिएको भए राजापट्टिबाट अथवा अरूबाट, ती मूर्खताहरू नभइदिएको, ती मूर्खताका सिरिजहरू नबढेको भएदेखि त्यो अवस्था आउने थिएन होला, अथवा कसरी आउने थियो वा कहिले आउने थियो. अब एक दिन गणतन्त्र त आउँथ्यो होला, किनभने संसार एक्ज्याक्टली त्यसको एउटा पक्ष छ, तर त्यसको अर्को डरलाग्दो पक्ष यति धेरै यातना, यति धेरै मानव अधिकार उल्लङ्घनका घटनाहरू, देशभरि दण्डहीनता यति धेरै बढ्यो. त्यस अर्थमा चाहिँ तपाईँलाई उठाइसकेको बन्दुक बिसाएर मैले जे गरेँ महान काम गरेँ जस्तो लाग्छ होला, होइन? होइन, मैले सिक्ने त्यो जीवन भनेको के रहेछ भन्दाखेरि सिक्ने प्रक्रिया अहिले पनि सिकिँदैछ, त्यो नमरुन्जेलसम्म सिकिने हो, त्यो पनि सिकियो, प्रवेश गरेर पनि सिकियो, अध्ययन गरेर पनि सिकियो, सोचेर पनि सिकियो, त्यसबाट निस्किएर पनि सिकियो, देखेर पनि सिकियो, र अन्ततः म कहाँ पुगेँ भन्दाखेरि बन्दुकले विजय गर्दैन संसारमा. बन्दुकले टेम्पोरेरीली तपाईँलाई मार्न सक्छ, तर तपाईँको विचार चेन्ज गर्ने जरुरी छैन बन्दुकले, होइन. तर धेरैले त्यो तानासालाई तल आउने चाहिँ बन्दुक. म एउटा लाइन सम्झिन्छु तपाईँले पञ्चायतकालमा लेखेको उपन्यास लिलामीको एउटा लाइन, राँगाको टाउको 25 रुपियाँमा पाइन्छ तर मान्छेको टाउकोलाई त्यति पर्दैन, बाख्राको जिउ 50 रुपियाँमा पाइन्छ र आइमाईको जिउलाई त्यति पर्दैन, तिमीहरूको यस राज्य व्यवस्थामा थुक्क भनेर लेख्नु भएको छ. म एउटा लाइन सम्झिन्छु तपाईँले पञ्चायतकालमा लेखेको उपन्यास लिलामीको एउटा लाइन, राँगाको टाउको 25 रुपियाँमा पाइन्छ तर मान्छेको टाउकोलाई त्यति पर्दैन, बाख्राको जिउ 50 रुपियाँमा पाइन्छ र आइमाईको जिउलाई त्यति पर्दैन, तिमीहरूको यस राज्य व्यवस्थामा
थुक्क भनेर लेख्नु भएको छ। लिलाइममा लेखेँ कि सावित्रीमा लेखेँ मलाई याद भएन, तर जे होस् मैले लेखेँ हो, मैले लेखेँ हो। अब त्यो बेलामा म जहिले पनि मैले त्यो चाहिँ नि शोषणको अन्यायको नारायण ढकालले मेरो कमेन्ट गरेको छ, सामाजिक न्याय बिल्कुल मेरो विषय रह्यो, शोषणको मैले विरोध गरेँ, चाहे त्यो जुन किसिमको शोषण होस् जुन तानासाहको शोषण होस् त्यसको विरोध गर्दाखेरि यी पङ्क्तिहरू आए, लेख्दाखेरि आए। यद्यपि त्यो आजसम्म कायम छ नि, कायम छ, उही 25 ठाउँमा 250 भयो होला अथवा 2050 भयो होला, त्यो कायम छ। लेखकलाई लेख्ने स्वतन्त्रता बाहेक अरू आम जनताले खासै केही अनुभूति गरेनन्? अब केही त अनुभूति गरे, तर जति पोजिटिभ गरे त्योभन्दा धेरै बढ्दा नेगेटिभ भइरहेको छ अहिले। केही पोजिटिभ पनि गरे, चेन्ज भयो, तर मान्छेले भन्दछन् नेपालमा यत्रो विधि चेन्ज भयो, यो चेन्ज त नेचुरली पनि हुने चेन्ज कति थियो, एउटा बच्चा 15-16 वर्षको हुँदाखेरि उसमा जवान हुन्छ, उसका चाहिँ नि अवयवहरूमा चेन्ज हुन्छ, त्यो एउटा कुरा हो, तर 15-16 वर्षको पुर्याउनलाई पनि लगानी गर्नुपर्छ, त्यो अर्को कुरा हो। नेचुरली हुने एउटा कुरा थियो, तर सकारात्मक भन्दा नकारात्मक धेरै चेन्ज भए, सकारात्मक चेन्ज हामीहरूको 50-60-70-80-90% हुनुपर्नेमा 10-15-20% सकारात्मक भयो होला, बाँकी नकारात्मक भए भन्ने मात्रै गुनासो हो। तपाईँको त्यही बेलाको लाइनलाई नै अहिले इन्टरप्रेट गर्ने हो भने रायाको टाउको 25 रुपियाँ बढेर कति भयो कति भयो, मान्छेको टाउको त्योभन्दा भ्यालु घटिया छ, झन् बढी काटिन्छ, बाख्राको जिउ अलिक बढी बढ्या होला, आयो मान्छेको शरीरको मूल्य झन् घटेर गयो होइन, ठ्याक्कै त्यही होइन स्थिति हो, अवमूल्यन भएको छ, मोल बढायो होला 1000 रुपियाँ पर्ला, तर अवमूल्यन भएको छ, एज हो मान्छे अस्मिताको जुन अवमूल्यन भएको, अवमूल्यन भएको छ, किनभने त्यो त पुष्टि भयो एउटा पत्रकारलाई झुन्याई झुन्याई नमरेपछि गाडिन्छ, अनि त्यो त्यो पीडकले भन्छ मलाई त्यो आत्मग्लानी भएको छ, म सजाय भोग्न तयार छु भनेर भन्छ, तर मुलुकहरूलाई प्रधानमन्त्री चाहिँ छुट्छ भन्नुहुन्छ, छुट्छ भन्छन्, किनभने हामीहरूले गरेको सम्पूर्ण कुरालाई छुट्छ भन्ने उहाँहरूको दावा छ, त्यो कसैले गरेको पनि छुट हुँदैन। त्यसो भए अब अहिलेकोलाई के भन्ने त, त्यतिखेरको राज्य व्यवस्थालाई तपाईँले थुक्क भन्नुभयो, अहिलेको व्यवस्थालाई कसरी, त्यतिखेर त्यही थुक्क थियो, अहिले यही थुक्क छ, थुक्क त थुक्कै थुक्कै हो, थुक्कै हो, त्यो जुन अहिले झन् ठुलो थुक्क हो, किनभने अहिले त हामीलाई ठुल्ठुला सपना पनि देखायो, हामीलाई विकासको सपना देखाइयो, मुक्तिको सपना देखाइयो, उन्मुक्तिको सपना देखाइयो, त ठिक छ, हामीले चाहिँ राजतन्त्रबाट उन्मुक्ति पायौँ, त खोइ त हाम्रो पीडा दुःख खाने बस्ने लाउने जति हाम्रा आधारभूत आवश्यकता छन् नेपाली जनताको कहाँ परिपूर्ति भएको छ? सबभन्दा ठुलो कुरा त सिक्युरिटी भएन, असुरक्षाको भाव भयो, यति असुरक्षाको भाव त नेपाली समाजमा कहिले पनि थिएन। त्यसो भए फेरि बन्दुक बोक्नुपर्ने अवस्था हो त, अब कसका विरुद्ध कसले बन्दुक बोक्ने एउटा समस्या छ, फेरि बन्दुकले न्याय गर्छ भन्ने पनि भएन, फेरि होइन, बन्दुकले तपाईँले के स्थापना गर्नुहुन्छ त्योभन्दा बढ्ता शान्तिले स्थापना गर्नुपर्छ, शान्तिबाट स्थापना गरिने समाज दिगो हुन्छ, अब बन्दुकको आवश्यकता छैन, अब बन्दुकको आवश्यकता लगभग नेपाली समाजको, त्योभन्दा बाहेकको विद्रोह अथवा त्योभन्दा बाहेक तपाईँले एउटा कुनै सभ्य एउटा राम्रो समाजको कल्पना गर्नुभएको छ नि यो सकसभन्दा बाहिर निस्केर, त्यसको चाहिँ कसरी सम्भावना छ त? के होइन, एक दिन त उज्यालो आउनु छ, बिल्कुल तपाईँले भन्नुभएको छ, यो जतिसुकै कालो र घना भए पनि मेघ स्थायी हुँदैन, ढिलो चाँडो एक दिन त आउँछ, तर त्यो दिन कहिले हो? एक्ज्याक्टली त्यो दिन कहिले आउँछ, कहिले आउँछ भन्नै सकिन्न। अब जुन व्यवहार देखिन्छ, जुन ऊ देखिन्छ, भनौँ न, निर्वाचन गर्नुपर्ने हो, म संविधान सभाको निर्वाचनको पक्षमा छैन, म निर्वाचनको पक्षमा छु, म संसदको निर्वाचनको पक्षमा छु, र संसदले केही संविधानको फङ्सन गरोस् भन्ने भनाइको पक्षमा छु, तर अब त्यो निर्वाचन चाहिने हुनुपर्छ, अब यहाँ समस्या के छ भने निर्वाचन कसले गर्ने कसरी गर्ने भन्ने कुरा हो, अब निर्वाचन एउटा तुरुन्त चाहिने समाधान चाहिँ नि निर्वाचन हो, तर हाम्रो समस्या के छ भने हामी यो देशमा चाबी अन्तै छ भने जस्तो, यो चाबी अन्तै भएको हुनाले हामीलाई बडा पीडा भएको, एउटा मुख्य पीडा मेरो यो यो आख्यान सकस भन्ने पुस्तकको थिम पनि त्यो पीडा चाबी अन्तै भएकोले छ भन्ने पनि हो। अब चाबी अन्तै दिएपछि त के गर्नुहुन्छ? तपाईँको त ढोका बन्द छ, त
तपाईँको बाकस बन्द छ, तपाईँ केही पनि गर्न सक्नुहुन्न। अब चाबी बुझाउने मान्छे को हुन् भन्दाखेरि उहाँका मित्रहरूले भन्छन्, उहाँले लगेर बुझाउनु भएको छ भन्छन्, उसले उसलाई देखाउँछ, उसले उसलाई देखाउँछ, कसले बुझाएको छ, उसले तपाईँले र मैले त बुझाएको छैन, हाम्रो हातमा त चाबी नै आउँदैन त, के हेरी बुझाउने। अनि त्यो त्यो सकसभित्र चाहिँ उनीहरू पर्या हुँदैनन्, फेरि सकसमा पर्ने चाहिँ तपाईँ हामी मात्रै, यी सकस दिने मान्छे हुन्, यी सकस दिने मान्छे हो, दिने मान्छे। समाजमा दुई किसिमका वर्ग हुन्छन्, थोरै थोरै त्यो माथिको तहमा तब्कामा बस्नेहरूले चाहिँ सकस दिइरहेको हुन्छ, सकस दिने हुन्, हामी पाउने हो, जनताले सकस पाइराखेका छन्, शासकले सकस दिइराखेका छन्। तर केही केही शासकहरू चाहिँ कुनै नै बेला कुनै बेला अघिल्लो साताको अन्तर्वार्तामा मैले राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षसँग अन्तर्वार्ता गराएको थिएँ, उहाँले के भन्नुभएको थियो भने, हरेक यस्ता सकस सिर्जना गर्ने मान्छेहरू जसले युद्ध अपराधदेखि लिएर त्यो मानवाधिकारका घटनाहरूमा चरम उल्लङ्घन गरेको पाइयो, तिनको आर्काइभिङ गरेर राखेका छौँ, तिनका परिवारले तिनका मान्छेले पछि खोजी खोजी हामीसँग यो डेटाजहरू हेर्न सक्छन्, फिगर्सहरू। र अबको दिन दोस्रो विश्वयुद्धपछि यो सुरु भयो कि अब अन्तर्राष्ट्रिय अदालतले तिनलाई पानी बोडीबाट निकालेर पनि तिनलाई कठघरामा उभ्याउँछ भनेर भन्नुभएको थियो। यही देशमा पनि केही केही नेताहरूलाई चाहिँ कठघरामा पुर्याइएको देखियो। भनेपछि एक दिन तिनलाई पनि त्यो सकस, योभन्दा अलिक चरम सकस त बिहोर्नुपर्छ, होइन? बिहोर्नु परोस्, पर्ला, हामीले कामना गर्ने हो, कामना गर्ने हो, इच्छा गर्ने हो। अब त्यो परिस्थितिले त्यो सकस बिहोरायो भनेदेखि मेरो किताब पनि सफल हुन्छ। म अर्को एउटा सकसको कुरा गर्छु। तपाईँले त्यो बेलामा, त्यो बेलाको लेखन त एकदमै क्रान्तिकारी थियो, म एक लाइन सम्झाउँछु। लुगा कारखानाको होइन, त्यो नाङ्गाहरूको हो, घर बासिन्दाहरूको हो, अथवा जो बस्छ उसैको हो, खेत रोप्ने गोड्ने खेती गर्ने खेतालाहरूको। अहिले पनि तपाईँको यही विचार छ कि अहिले परिवर्तन भयो समय? अब यो यो चाहिँ नि एनार्किस्ट विचार हो, म चाहिँ नि कम्युनिस्टको परिधिबाट बाहिर निस्केपछि मलाई एनार्किजमले तानेको थियो त्यो लेख्दाखेरि। तर केही हदसम्ममा अहिले पनि, अहिले पनि जो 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 जे विषयमा काम गर्दछ त्यो त्यसको हुनुपर्दछ, त्यसको कमसेकम राइट हुनुपर्दछ, केही मात्रामा उसको अधिकार हुनुपर्दछ, जसले गर्दाखेरि भन्नुहोस् आज ठुल्ठुला अब एउटा के भन्छ, कति कति ठाउँमा कति उद्योगमा मजदुरहरूलाई राम्रो सेयर दिइराखेको हुन्छ, मजदुरको ओनरसिप हुन्छ, ती फ्याक्ट्रीहरू ती कम्पनीहरू, नारायण मूर्ति को कम्पनी, इन्फोसिस, इन्फोसिसको हरेक मान्छे, नारायण मूर्ति बडा कडा कम्युनिस्ट थिए, नारायण मूर्ति गए युगोस्लाभिया यी कम्युनिस्ट मुलुकहरूमा हेर्न फर्केर आएपछि कट्टर कम्युनिस्ट विरोधी भए, इन्जिनियर नारायण मूर्ति जसले इन्फोसिस सुरु गरे, अहिले तिन त्यहाँबाट रिटायर भएका छन्। तर इन्फोसिस एउटा संसारको उदाहरण हो, के हो भन्दाखेरि त्यहाँको हरेक मान्छे त्यसको ओनर छ, र उनले के भन्यो भनेदेखि, मेरो एसेट भनेको पैसा एसेट होइन, मान्छे एसेट हुन्, मेरो एसेट बेलुका घर जान्छन् र भोलि बिहान आउँछन् हाँस्दै खेल्दै काम गर्न आउँछन् भने, त्यो एसेट जब तपाईँले कुनै संस्थामा बनाउन सक्नुहुन्छ, देशका हरेक मान्छेले ओनरसिप फिल गर्दछ, प्रधानमन्त्रीले भनेको कुरा मैले पनि भनेको भनेर कमिट गर्ने मान्छे सडकमा जब हुन्छ, त्यतिखेर त्यो देश बन्दछ। मैले भन्न खोजेको, लेख्न खोजेको कुरा त्यही हो, होइन? अहिलेका शासकहरूले पनि भाषणमा बोलीमा त जनताका लागि त जे पनि गर्छु भन्छ, उनले भन्छ, तर जनताले उनले भनेको कुरा ओन गरेका छन्, मान्दछन्, पत्याउँदछन्, बिल्कुल जिरो माइनस, यिनीहरू त जनताको आँखामा त यी त मान्छे नै होइनन्, पशु हुन्। यी जनताको आँखामा मानिस होइनन्, पशु हुन्, शासकहरू, शासकहरू, यी राजनीतिक दल जे पनि भनिरहेछन्, दिनको दसचोटि झुट बोल्छन्, दिनको एकचोटि बोल्यो भने ल 365 मात्रै झुट बोल्यो भन्ने, दिनको दसचोटि बोलेपछि 360 टाइम्स 10 कति हुन्छ, 3700। विशेष गरी तपाईँ कसलाई लक्षित गर्दै हुन्छ, कस्ता मान्छेहरू शासक, धेरै शासन, धेरै सरकारहरू बने, धेरै राजनीतिक दलहरू छन् यहाँ, जसले बढ्ता शासन गरेछ त्यसले बढ्ता झुट बोलेछ, कसले बढ्ता शासन गरेछ गएको 48 सालदेखिको हामी हिसाब गरौँ न, त्योभन्दा अगाडि त पञ्चायत व्यवस्था थियो, पञ्चायत व्यवस्थाको आफ्नै कथा छ, अब त्यो कति दोहोऱ्याइरहने। इन्ट्रेस्टिङ, मलाई तपाईँलाई यसरी आग्रह गर्नुको केही अर्थहरू थियो, तपाईँसँग विचार र तपाईँले तपाईँका कर्म पनि। रामेछापमा तामाकोशी सेवा समिति भनेर स्थापना गर्नुभएको छ, गैर सरकारी संस्था, हजुर, आजभोलि स्वास्थ्यले जान मिलेको छ? गएको चैतदेखि म जान सकेको छैन, तर अब अहिले अनुकूल भयो भने प्लेन चल्छ, एक हप्ताको लागि जाने विचारमा छु।
धेरै प्रशंसा सुनिएको छ यो तामाकोशी सेवा समिति, यसको अलिकति स्ट्रक्चर, यसको कार्यक्षेत्र, यसले पुर्याएका सेवा केही भनिदिनु छ? अब अहिले यसले मुख्य काम गरेको एउटा अस्पताल, सानो 15 बेडको अस्पताल चलाएका छौँ, जी जिल्लामा सबभन्दा राम्रो मानिन्छ। खानेपानी बनाइयो धेरै वर्षसम्म, अब अहिले गणतन्त्र आएपछि गाउँलेहरू धेरै झगडा गर्न थाले, हामीले पानी बनाउन लगभग बन्द गऱ्यौँ, खानेपानी बनाउन 30-40-50 हजार मान्छेले खानेपानी हामीले बनाएको पानी खान्छन् होला, अब कति सिस्टम बिग्रेको होला, भत्केको होला, अब बन्दै होला। त्यसो भए राज्यको भन्दा राम्रो नेटवर्क सिस्टम रहेछ तपाईँको पानीको त्यहाँ? त्यहाँ राज्यको भन्दा हाम्रो खानेपानीको राम्रो छ, अस्पताल राम्रो छ, सहकारी पनि हामीले चलाएका छौँ, 20 करोडको लगभगमा एसेट छ। तर 20 करोडको एसेट तपाईँले चलाएको सहकारीको छ? एसेट त त्योभन्दा बढ्ता छ, तर 20 करोड तरलता छ, क्यास छ। क्यास मतलब हामीसँग डिपोजिट, ट्रान्ज्याक्सन त 20 करोड भए जस्तै 60 करोडको हुन्छ वर्षको, 3 टाइम्स बढ्ता हुन्छ, एटलिस्ट ट्वाइस थ्री टाइम्स हुन्छ। त्यहाँको ठुला व्यवसायहरू, व्यापारहरू हामी त्यसको पृष्ठभूमिमा हामी छौँ, त्यो हामीले गरेका छौँ। त्यस कारणले यो कसरी म्यानेज भएको, यसको अवधारणा कसरी? अब यो कस्तो भने सिक्दै गर्दै जाँदाखेरि भएको हो। यो कुनै ब्लू प्रिन्ट तयार गरेर अब यसो गर्ने भनेर होइन कि, यो सानो क्लिनिक खोलियो, घाँसको खेती गर्न थालियो, पशुपालन थालियो, कृषि, जैविक कृषि चाहिने, जैविक कृषि नै गर्ने भनेर थालियो, तरकारी खेती गर्न सिकाइयो, अब करोडौँको तरकारी बिक्री हुन्छ, अहिले उत्पादन हुन्छ, पानी भएको ठाउँमा, किसानले चाख लिएको ठाउँमा तरकारी खेती गर्छौँ। त्यस कारणले ती कुराहरूले गर्दाखेरि हामीहरूको चाहिने लगानी, तामाकोशी सेवा समिति र मन्थली सहकारीबाट भएको लगानीबाट रामेसाहबका जनताहरू निकै लाभान्वित भएका छन्। त्यसको कुनै जनसङ्ख्या अथवा यति सङ्ख्याले आफ्नो जीवनस्तरमा यति 40-50 हजारले खानेपानी, अब जीवनस्तर खानेपानी तपाईँको झाडा पखालादेखि लिएर महिलाहरूको चाहिने काम गर्ने समय बढ्छ, धेर पर जानु परेन पानी लिनलाई, अनि घाँसको खेती गर्न हामीले सिकाएका छौँ, रुख नजडिकन तलबाट घाँस काट्ने, जसले गर्दाखेरि बाख्रा पालनलाई प्रमोट गऱ्यौँ, सानो कृषि प्रमोट गऱ्यौँ हामीले, त्यो बाख्रा पालन पनि ठाउँ ठाउँमा। फेरि रामेसाब जिल्ला कस्तो छ भने, मन्थलीमा जानुभयो भने मन्थलीमा खुब खडेरी पर्छ, वरिपरिका गाउँहरूमा अलिक पानी पर्छ, कहाँ पानी पर्छ, कहाँ वाटर सेड के भन्छ रेन स्याडो छैन, त्यसमा भर पर्ने हुनाले अब मोटामोटी अब कतिको जीवनशैली, अब कति मान्छे हामीले शिक्षा सुरु गऱ्यौँ, दर्जनौँ स्कुलहरूलाई हामीले फन्डिङ गऱ्यौँ, दर्जनौँ स्कुल बने, त्यहाँबाट ग्रेजुएट भएर निस्के, फन्ड चाहिँ नि पहिले सुरुमा एनजिओ आइएनजिओबाट नै आयो, वर्ल्ड नेबर्स भन्नेले 20-25 वर्ष सपोर्ट गर्यो, डेनिस एम्बेसीले पनि गर्यो, अरूहरूले पनि गरे, साना तिना ठुला साना फन्डहरू आउँदै गए, तर बेसिकली अहिले अस्पताल चलाउने पैसा चाहिँ नि हाम्रो अस्पतालकै इन्कम र सहकारीले मिलेर चलाएको छ, बाहिरबाट कुनै सरकारले पनि सपोर्ट गरेको छैन, त्यहाँ गएर सचिव बसे, त्यहाँ गएर मन्त्री बसे, त्यहाँ गएर हरेक मान्छेले ओहो यो अस्पताललाई त हामी सपोर्ट गर्छौँ भनेर आए, कसैले एक पैसा, सरकारले पनि अनुदान दिन्छ, कम्युनिटी हस्पिटललाई अनुदान दिने बजेट छ, तर आफ्नालाई बाँड्छन् खान्छन् सिद्धियो, आफैले एक पैसा पनि हामीले अस्पतालको लागि सपोर्ट पाएका छैनौँ। हामीलाई सबभन्दा ठुलो सपोर्ट भुलिखल अस्पतालले गरेको छ, टेक्निकल सपोर्ट गरेको छ, 50 लाख रुपियाँको अपरेसन थिएटरै बनाइदियो, जिल्लाको के देशको एउटा राम्रो अपरेसन थिएटरमध्येको एउटा आउँछ होला, अनि त्यसपछि त्यहाँ अपरेसन गर्ने टोली आउँछ, डक्टर आउँछन्, सर्जन आउँछन्, त्यसपछि जर्मन रोटेरियन्सहरू आएर भोलन्टरीली डेन्टल र सर्जिकल सेवाहरू दिएका छन्, बेलायती गाइनेकोलोजिस्टहरूले सेवा दिएका छन्, हाम्रो रोटरी क्लबहरूका मेम्बरहरू बेलायत र जर्मनीका मान्छेहरू डक्टरहरू आएर हामीलाई राउन्ड द इयर जस्तै सेवा दिइरहेका छन् त्यहाँबाट। त्यसो भए एउटा कुनै मान्छेको चाहना अथवा कन्सेप्टबाट सुरु भएर यति ठुलो रूप लिन्छ भनेपछि त अरू ठाउँहरूमा पनि यस्तो रेप्लिकेट गर्ने सम्भावना त छ? सम्भावना छ, तर मैले म एनजिओ फेडरेसनको चेयरम्यान थिएँ, फाउन्डर थिएँ, गर्दाखेरि मैले मेरो साथीहरूलाई धेरै मोटिभेट गरेँ, जिल्लामा केन्द्रित हो भने, तर साथीहरूले चाहेनन्, किनभने तपाईँको काठमाडौँमा रजिस्टर्ड गरेर देशव्यापी रूपमा काम गर्छु भने डोनरले पनि पैसा दिने र एकाउन्टेबिलिटी पनि, तपाईँ एकाउन्टेबल धेरै हुनु पर्दैन, सिडिओको आँखा मुनतिर भयो भने अप्ठ्यारो पर्छ, सिडिओले हरेक कागज पत्र सोध्न माग्न सक्दछ, अब त मैले म देशभरि गर्छु भन्नुहुन्छ, बैतडीमा 10 लाख रुपियाँ कार्यक्रम गर्नुभएको छ, धनकुटामा 20 लाख गर्नुभएको छ, कुन सिडिओ कतातिर कतातिर, काठमाडौँ कता, काठमाडौँ यति ठुलो छ, काठमाडौँ यति धेरै संस्था छन्, काठमाडौँको सिडिओलाई एनजिओको मोनिटर गर्ने फुर्सद छैन।
त आम मान्छेलाई नि तपाईँको यो नमुना एउटा मोडल जस्तै लाग्छ, धेरै मान्छेको मुखबाट प्रशंसा सुनेको छु, तर आम मान्छेको धारणा चाहिँ अलिक धेरै पैसा भयो भने सन्तोष मिल्थ्यो भन्ने एउटा धारणा, अनि सबै मान्छे पैसा पछि नै लागिरहेको हुन्छन् होइन? खोइ हामीहरूले त हामीहरूभन्दा बढ्ता पैसा खर्च गर्ने एनजिओहरू छन् र धेरै बढ्ता करोडौँ, अहिले मैले भर्खर सुने ब्लु डायमन्ड सोसाइटीको वर्षको 15 करोड दामको यसले कहिले कल्पना पनि गरेन। 1 करोडभन्दा माथि त कुनै वर्षको बजेटै गएन होला। हामीहरूले त 50-60 लाख 70 लाख अहिले पनि 50-60-70 लाख 1 करोडको हाराहारीमा धेरै सिँचाइका पोखरीहरू हामीले बनाएका छौँ। 10-12 लाख रुपियाँमा पोखरी तयार हुन्छ। तर त्यसका लागि त मान्छेले पहिले जीवनको महत्त्व बुझ्नु पर्यो, अनि आफ्नो कामहरू पहिलाउन छुट्याउन सक्नु पर्यो, ऊ पैसाको दौडाइबाट निस्किन सक्नु पर्यो नि, होइन? नेपालका धेरै एनजिओहरूले धेरै करोडको कार्य, व्यक्तिगत मान्छेको कुरा गर्दाखेरि पनि एज अ पर्सनको हिसाबले कुरा गर्दाखेरि पनि धनलाई अलि बढी महत्त्व दिएको पाइयो। धनलाई महत्त्व त दिएकै छन्, धनको महत्त्व छँदा पनि छ, तर अब कति महत्त्व दिने भन्ने कुरा मात्रै हो। अब धनको महत्त्व धनै भएन भनेदेखि त अब खानु पनि सक्दैन, लाउनु पनि सक्दैन, के गर्नु, औषधि उपचार पनि हुँदैन। तर के छ भन्दाखेरि अब त्यसैको लागि सारा सम्पूर्ण कुराहरूको सौदाबाजी, त्यसको चाहिँ नि विक्रय विनिमय गरेर आफैलाई बेचेर धन कमाउनुपट्टि लाग्नु होइन। धेरै मान्छेले यसमा मैले यो भूमिका अर्को कसरी जोड्न खोजेको थिएँ, धेरै मान्छेले चाहिँ जगदीश घिमिरे एउटा इन्टरनेसनल कन्सल्टेन्ट पनि, इन्टरनेसनल अर्गनाइजेसनमा पनि काम गर्ने, अन्तर्राष्ट्रिय गैर सरकार अन्तर्राष्ट्रिय संस्थामा काम गर्ने, त्यस पछाडि आम्दानी आय स्रोत राम्रै भएकोले गर्दाखेरि दिल खुल्ला थियो, ठुलो थियो, समाजसेवामा पनि लाग्नुभयो, सामाजिक काम पनि गर्नुभयो। तर धेरै मान्छेलाई त खान बस्ने समस्या छ, आम नेपाली गरिब छौँ नभन्नु भन्नुभएको छ, मेरा धेरै अर्थशास्त्री विज्ञहरू ल्याएर मानसिक रूपमा धनी छौँ भन्नुभएको छ, तर धेरै मान्छेलाई चाहिँ त्यो खाना लाउने अवस्थाबाटै पनि उठ्न गाह्रो छ, त्यसले गर्दाखेरि पनि अरू काममा आकर्षित नभएको होइन। जो मान्छे एनजिओमा लागेर हिँडेका छन् उनले अब भनौँ न, अब त्यही न्युज पनि आयो, महिनाको 1-2 लाख रुपियाँ तलब खान्छन् रे, मैले त महिनाको 1-2 लाख रुपियाँ एनजिओबाट कहिले पनि खाइनँ, मैले कुनै पनि एनजिओबाट 1 पैसा पनि तलब खाइनँ, मैले जहिले पनि आइएनजिओबाट तलब खाएँ, तलब खाएको बेलामा कन्सल्टेन्सी गर्दाखेरि मेरो फिस पाएँ मैले, मैले कुनै एनजिओबाट 1 पैसा 1 रुपियाँ 1 रुपियाँको भत्ता पनि लिएको छैन। एट दि मोस्ट म बाहिर गएको बेलामा मलाई दाल भात तरकारी खुवायो होला त्यो साथीहरूले, अथवा एयरफेयर पनि दियो होला, त्योभन्दा बढ्दा मैले लिएको छैन। तर अब लिन्छन् गर्छन्, लाखौँ रुपियाँ तलब खाएर काम गरिरहेछन् भन्ने मैले सुन्दछु। तर समाजसेवा गर्नलाई सम्पन्न त हुनु पर्दैन नि? पर्दैन, मान्छेले खुट्टामा जुत्ता नहुने मान्छेले कति समाजसेवा यही देशमा गरिरहेछन्, विदेशमा गरिरहेछन्, भारतमा कति नमुना छन्, कति नमुना छन् त्यसको शान्ति नै छैन। हो, श्रीलङ्कामा छ, बङ्गलादेशमा छ, बङ्गलादेशमा अलिकति लाइफ छ, बङ्गलादेशका एनजिओवालाहरू अलि धनी सम्पन्न छन्, तर श्रीलङ्कामा, भारतमा र यही मुलुकमा पनि खुट्टामा जुत्ता नहुने मान्छेले पनि राम्रो समाजसेवा गरेका छन्। तपाईँले अलिक बढी आकर्षित केले गर्यो यो समाजसेवा? होइन, म त जब आइएनजिओमा 1982 सालमा म बेलायतको संस्थामा मलाई चाहिने छानिएँ, म नेपालको प्रमुख भएर, अनि मलाई बङ्गलादेश, श्रीलङ्का, इन्डिया, केन्या घुम्ने अवसर भयो, उनीहरूले हेर्न जा भनेर पठाए, र त्यहाँ एनजिओले गरेको गतिविधि देख्दाखेरि अनि एनजिओबाट विकास गर्न सकिने रहेछ भन्ने कुरा मैले बुझेँ। अनि बुझेपछि मैले कहाँबाट विकास थाल्ने त कुन बिन्दुबाट थाल्ने भन्दाखेरि म जन्मेको ठाउँ यस्तो अन्धकार थियो, यति पिछडिएको थियो र छ पनि, अब यीबाट थाल्दछु किनभने यहाँ मैले यो ठाउँ पनि चिनेको छु, गाउँ पनि चिनेको छु, गाउँले पनि मलाई चिनेका छन्, अब केही हुन्छ भनेदेखि यहीँबाट गरौँ भन्ने मलाई त्यो भावना आएको हुनाले अनि म त्यहाँ मन्थलीबाट मैले आफ्नो कार्यक्रम थालेको हुँ। अहिले चाहिँ जगदीश घिमिरे प्रतिष्ठान भनेर पनि संस्था एउटा स्थापना गर्नुभएको छ, त्यो चाहिँ नि तपाईँको यो औषधि उपचार गर्न नसक्ने मान्छे त्यहाँ आइपुग्छन् मन्थलीको हाम्रो अस्पतालमा, 1 पैसा छैन, डोकोमा बोकेर स्वास्नीले लिएर आएको छ, सुत्केरी हुनेवाली छ ऊ, सुत्केरी गराउने खर्च छैन, 1-2 दिन अस्पताल राख्नुपर्छ, खर्च छैन, यस्ता साह्रै निडी जसलाई भनिन्छ तिनलाई चाहिँ हामी सहयोग गर्छौँ। कसैलाई एम्बुलेन्समा हालेर पठाउनुपर्छ, एम्बुलेन्सको पैसा तिरिदिनु पऱ्यो, कसैलाई रगत दिनुपर्छ, रगतको गर्नु पऱ्यो, अथवा हेमासिल भन्ने एउटा रगतको सब्स्टिट्युट हुन्छ, अथवा केही उपचारको लागि हामी दिनको लागि, त्यो बेसिकली त्यो हो। त्योभन्दा बाहेक अरू अलिकति सामाजिक साहित्यिक गतिविधि पनि गर्छ। तपाईँले स्वास्थ्यको अथवा जीवनको कुरा उठाएपछि मलाई एउटा प्रश्न सोध्न मन लाग्यो, तपाईँले दाइले सम्भवतः काललाई नजिकैबाट देखेको कारणले होला
त्यो अन्तर्मनको यात्रामा लेख्नु भएको छ, मेरा स्वजनहरू मेरो जीवनको काँक्रो पाकिसकेको छ, मलाई पाकेको काँक्रो जस्तै सबै बन्धनहरू चुडाएर फुत्रुक्क झर्न र बिलाउन सघाऊ, मलाई पराल सिङ्की गुन्द्रुक भएर बाँच्न बाध्य नपार, चिता जसरी नै बाँच्न पाइरहनु भएको छ। सरी, यो चाहिँ होइन, तपाईँले चिता जस्तै भएर बाँच्न पाउनु भएको छैन होइन। अब मैले भन्न के खोजेको थिएँ भन्दाखेरि, अशक्त भएर लडिसकेपछि अनेक किसिमका उपचारहरू, नाकबाट पाइप छिराएर, भुँडीबाट पाइप छिराएर, घाँटीबाट पाइप छिराएर, उताबाट सुली हालेर, उताबाट नली हालेर म बाँचिरहन चाहन्न, म भेन्टिलेटरमा पनि बाँच्न चाहन्न, म बाँच्न चाहन्न, मैले जति गर्ने हो, जति सक्ने हो, हात खुट्टा चलुन्जेलसम्म गरेँ। अब अहिले समस्या के हुन्छ हुँदो रहेछ यो अवस्थामा, तपाईँहरूले त फिल गर्नुभएको छैन, नङ काट्ने समस्या हुन्छ, हातको नङ त जता त जे जे काटिन्छ, खुट्टाको नङ काट्ने समस्या हुन्छ। अब यस्ता यस्ता समस्याहरू भनेको तपाईँ निहुरेर खुट्टाको नङ काट्न, त्यो राम्रोसँग देख्दा पनि देख्दैन। अब यो के भयो भने, मलाई त लामो अवधिदेखिसम्म किमोथेरापी र चाहिँ नि स्टेरोइड खुवाएको हुनाले, खानु परेको हुनाले, कति वर्ष भयो तपाईँलाई क्यान्सर भएको? 63 सालको वैशाखदेखि मेरो उपचार सुरु भएको। 6 वर्ष अगाडि तपाईँको शरीरमा क्यान्सर छ भनेर पत्ता लाग्यो? पत्ता लागेको 1-2 हप्तामा मेरो उपचार हुन थालिहाल्यो भने, त्यो बेलादेखिका उपचारहरूले गर्दाखेरि म त जीर्ण छु नि त, त्यो जीर्ण भएको दिन कुन दिन चाहिँ अस्पतालमा पुग्यो भने भेन्टिलेटरमा लैजान्छ, त्यो भेन्टिलेटरमा लगेर त्यो पाइप साइप घुसाएर बाँच्ने मलाई इच्छा छैन भन्न खोजा चाहिँ त्यो हो। जतिन्जेलसम्म हिँड्दै बस्दै खाँदै कुरा गर्दै लेख्दै पढ्दै मानसिक रूपमा शारीरिक रूपमा सक्रिय हुँदाहुँदै जाने धेरैको आकाङ्क्षा हुन्छ, मेरो झनै बढ्यो, किनभने म त कुनै दिन भुकलुक्क लड्न सक्छु भन्ने मलाई लागिरहन्छ मनमा। वास्तवमा भुकलुक्क त जो पनि लड्न सक्छ, मेरो साथी अमेरिका गएको थियो, अहिले भर्खर सुने खबर चाहिँ नि ब्रेन ह्यामरेज भएर कोमामा छ, नभाज्ने भएर सिक्दियो, यङ म्यान 40 वर्षको पनि छैन होला, यस्तो पनि अब त्यो को कसलाई कहाँ कतिखेर भुकलुक्क हुनु परेको छ कसले भन्ने, तर अब मलाई त वार्निङ घन्टी सन्टी बजाए हुनाले अलिकति बढ्तामा सतर्क हुनुपर्छ। तर त्यति भइकन पनि हामीले चाहिँ तपाईँलाई जुन अवस्थामा जुन रूपमा पुस्तकहरू लिएर आउनुहुन्छ, जसरी विचारहरू दिनुहुन्छ, त्यो हेर्दाखेरि चाहिँ तपाईँ काँक्रा पनि पाकिसक्नु भएको छैन, पराल सिङ्गीको अवस्था त होइन। मलाई चाहिँ नि जब मलाई क्यान्सर डायग्नोज गर्यो, के भन्यो डक्टरले भन्दा, मैले सोधेँ इन्टरनेटमा गएँ मेरो रोगको बारेमा सब, इन्टरनेटले मलाई के सिकायो गुगलले भने, पहिलो प्रश्न तिमी आफ्नो डाक्टरसँग सोध, मेरो लाइफ अब कति बाँकी छ, र फ्युनरलको लागि तयार गर, किनभने तिम्रो रोग बिसेको हुँदैन, रिकभर गरिरहन्छ र यसले लैजान्छ एक दिन भनेपछि। यो कसले भनेको? गुगलले। गुगलले तपाईँलाई भन्यो? गुगलमा तपाईँ जानुभयो, मल्टिपल मायलोमामा जानुभयो भने त्यो भन्छ। ओके। अनि मैले डाक्टरसँग सोधेँ, बडा प्रख्यात डाक्टर थिए डाक्टर नोरेन साग भन्ने, त्यो मम्बुङगाडमा, उनले भने हेर तिम्रो जस्तो अवस्थाको, तिमी जुन स्टेजमा छौ त्यो स्टेजको मान्छेको एभरेज लाइफ स्प्यान अब 3-4 वर्ष हो। ए, तपाईँले त्यतिखेर 3-4 वर्षको आयु तोकिदिएको थियो? उसले के पनि भन्यो भने, त्यो त यो एभरेज हो, घटिबढी हुनसक्छ, भनेपछि 4 को बदला 5 होला वा 3 को बदला 2 होला भने 2-4 वर्ष मेरो आयु भएपछि त अनि म त काँक्रो मेरो पाकिसक्यो भन्ने मैले मलाई लागेर, त्यो बेला मैले 64 सालमा लेखेको किताब हो, 64 सालमा लेख्दाखेरि अब 1 वर्ष भइसकेको थियो बिरामी भएको पनि, उपचार चलि नै राखेको थिएँ, अनि त्यसपछि अब नयाँ नयाँ टेक्निक, नयाँ नयाँ प्रविधि, नयाँ नयाँ औषधि उपचारहरू आइराखेको, अनि मेरो ब्लड ट्रान्सप्लान्ट गर्ने, ब्लड चेन्ज गर्ने प्रविधि चलिरहेको छ, अमेरिकामा आइरहेको छ, यहाँ ब्याङ्कक इन्डियामा पनि गर्ने, अनि ब्याङ्ककमा मलाई चाहिने त्यो गर्ने अनुकूल पऱ्यो, ब्याङ्ककमा त्यो गरेँ, त्यसले 2 वर्ष लम्ब्यायो, 2 वर्षपछि फेरि रिल्याप्स भयो, त्यसपछि फेरि अरू 1-2 वर्ष चाहिने रेमिसन भन्छ, रिल्याप्स रेमिसन। अब रिल्याप्स पछि रेमिसनमा गएँ, अनि अलिक म स्वस्थ देखेँ, लेख्ने पढ्ने बोल्ने चाहिने सभा सम्मेलन एटेन्ड गर्ने, पत्रिकामा लेख्न पनि थालेँ। अब अहिले पनि अब कहिले रिल्याप्स कहिले रेमिसनको स्टेज छ, अब सकेको अब यो किताब पनि म रिल्याप्सकै अवस्थामा मैले लेखिसकेको हुँ र यो प्रकाशित भएको हो यो सकस पनि। 6 वर्ष गुज्रेछ, तपाईँलाई पाकेको रूपमा देखिएन, तपाईँ अहिले चाहिँ त्यो जुन मृत्युलाई नजिकबाट देख्ने भने अहिले कसरी देख्नुहुन्छ, के अनुभूत हुन्छ दाइ? अब यो म सम्झन पनि चाहन्न है, ठिकै छ, जे छ जे ठिक छ, अब यो मेरो कन्ट्रोलमा पनि छैन, कसैको कन्ट्रोलमा पनि छैन। अब जतिन्जेल बाँचिन्छ अलिकति सुख शान्तिपूर्वक, जिउमा सकस नभइकन, पीडा नभइकन, मन र जिउले अलि शान्तिपूर्वक जान पाए हुन्छ भन्ने मलाई लाग्छ।
त्यति भइकन पनि तपाईँलाई यो देशको जुन सकस छ नि, यसले यसले चाहिँ तपाईँलाई सकस, तपाईँलाई पनि सकस भयो नि होइन यो पुस्तक भयो भयो यो लेख्नलाई यो कसरी म्यानेज गर्नुहुन्छ तपाईँ? होइन म त सकेको बेलामा नङ काट्न गाह्रो छ भन्नुहुन्छ, पुस्तक निकाल्नुहुन्छ, गोडाको नङ काट्न मलाई गाह्रो छ, हरेक वर्ष पुस्तक निस्किन्छ? अब हरेक वर्ष त निस्किँदैन, तर केही वर्ष बिराएर निस्केको हो। अब एक वर्षसम्म मेरो स्वास्थ्य ठिकै रह्यो भनेदेखि यसभन्दा पछाडिको यसको सिक्वेल लेख्ने तर्खरमा छु म। ओके, किनभनेदेखि सकसमा तिन चरण लेखेको छु, चरण एक, चरण दुई, चरण तिन, अब चौथो चरणको कथा चाहिँ लेख्न बाँकी छ। संविधान सभाको विघटनदेखि मैले लेखेको दिनसम्म, यो पनि त्यही बेलासम्म जसरी लेख्न सक्छ सकिन्छ, त्यो दिनसम्मको कथा चाहिँ लेख्न मलाई इच्छा छ। तपाईँले धेरै लेख्नुहुन्छ हामीलाई तपाईँको यो जसरी तपाईँले एकदमै यङ स्टेजबाटै लेख्न, कति 25 वर्षको ठिटो हुनुहुन्थ्यो पहिलो पटक उपन्यास निकाल्दाखेरि? 25 वर्ष 27 सालमा निस्क्यो, म लगभग 3 सालमा जन्मेँ भने हुन्छ, चैत 28 गते जन्मेको, अब 27 3 घटाउनुहोस् 24 भयो, 24 अनि त्यसको एक दुई वर्ष अगाडि लेखेको हो है, किनभने एक दुई वर्ष त घुमियो नि त प्रकाश। हो हो, आकर्षित केले गरे लेख्नलाई, तपाईँले केले आकर्षित गरे? जहाँ जहाँ हामीसँग प्रश्नहरू छन्। होइन, लेख्नलाई त मैले लेखन मेरो चाहिँ आकर्षण हो भन्ने मैले अनुभव गरेँ, पढेँ, बेसरी पढेँ, अनि जति पढ्दै गएँ समाज चिन्दै बुझ्दै, यो देशको समाज र अरू देशको समाज पनि, अनि मलाई पनि यो देशको यो दुःखको यो पीडाको यो चाहिँ यथार्थको कथा लेख्न सकिन्छ होला जस्तो लागेर म कथा उपन्यास लेख्न थालेँ। अचेल किन लेख्नुहुन्छ, के छ लेखनमा, के छ तपाईँ अस्वस्थ? अब अचेल म किन लेख्दछु भन्दाखेरि अचेल मसँग अर्को कुनै विकल्प नै छैन लेख्नुभन्दा बाहेक, एक र यो लेखन मैले जब जीवनभरि लेखनको साधना गरेँ, लेखेँ, पढेँ भने मसँग के सम्पत्ति छ? मसँग त लेखन पठन पाठन मात्रै छ। शारीरिक रूपमा अवस्था पनि यस्तो भयो कि तपाईँले लेख्ने र पढ्ने अवसर अथाह प्राप्त गर्नुभयो, त्यसो भन्न मिल्छ? मिल्छ मिल्छ, किनभनेदेखि म बसेर अरू काम खासै केही पनि गर्न सक्दिनँ, लेख्ने र पढ्ने काम गर्न सक्दछु, अनि टेलिफोन गर्ने साथीहरूलाई टेलिफोनमा कुरा गर्न सक्दछु, त्यस कारण त्योभन्दा बाहेक म केही पनि गर्दिनँ। त्यस कारणले मलाई लेख्ने समय पनि भयो, लेख्ने इच्छा पनि भयो, लेख्ने जाँगर पनि भयो, र त्यो जाँगरले साथ दिउन्जेलसम्म र मनले साथ दिउन्जेलसम्म म लेखि नै राखेको छु, र लगभग दिनदिनै केही न केही अलिअलि लेखि नै राखेको छु। अब सकसको एउटा निरन्तरता बाहेक अब चाँडै पाठकहरूले तपाईँको के पढ्न पाउँछन्? फाटोफुटो लेखहरू त्यो त आफ्नै ठाउँमा छ, त्योभन्दा बाहेक अब सलिड किताबको रूपमा 150 पेजको किताब चाहिने, सकसको चौथो चरण नै हो मेरो दिमागमा बसिरहेको कुरा चाहिँ त्यही हो। किनभनेदेखि सकस संविधान सभाको विघटनमा यो किताब टुङ्गिन्छ, तर त्यसबाट त्यसपछि पनि हामीले सकसबाट मुक्ति पाएका छैनौँ, बिल्कुल, त्यस कारणले त्यो खण्डलाई त्यहाँनिर लेख्नु जरुरी छ, र मैले नै लेख्नु जरुरी छ सकेसम्म, अरूले लेख्दै पनि हुन्छ, अरूले पनि लेखिरहेको होला, तर शासकहरूले नि त्यो कालो सुरुङमा छिरेको भनेर भनेको कुरा हो, त्यो त झन् सकसपूर्ण हो। त्यस कारणले म त्यही मैले केही छुटाएँ जाँदा जाँदै तपाईँ मेरा प्रिय दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? होइन, तपाईँले त मेरा साहित्य मेरो साहित्य मेरो किताबहरूमा केन्द्रित भएर तपाईँले त अध्ययन गर्नुभएको रहेछ, मेरा उहिले निस्केका किताबहरू उहिले लेखेका कुराहरू पनि कोट्याउनु भएको छ, तपाईँलाई धेरै धन्यवाद छ, मलाई अवसर दिनुभयो, तपाईँको समय र विचारका लागि धेरै धन्यवाद। धन्यवाद। आजका अतिथि साहित्यकार तथा समाजसेवी जगदीश घिमिरेसहित मेरा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँको कुनै सल्लाह सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toftalk@news24nepal.tv। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। तपाईँ लगायत मेरा सम्पूर्ण दर्शकसँग बिदा माग्छु। नमस्ते।